नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई चाहिँ स्किप नगरेर सुरुदेखि लास्टसम्म हेर्नु होला र तपाईँ एप्लिकेसनमा जानु होला र क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुस्। न्यू प्रोजेक्टमा गएर फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईले यस्तो टाइपको भिडियोमा चाहिँ 8 वटा फोटोहरु आवश्यकता पर्नेछ है। तपाईले 8 वटा फोटोहरु सिलेक्ट गर्नु होला र 8 वटा फोटो सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्नेछ। क्लिक गरिसकेपछि अब तपाईले सबैभन्दा सुरुमा फर्मेटमा जानु होला। फर्मेटमा गएर 16:9 को रेशियोलाई चुज गर्नुस् र इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरिसकेपछि तपाईले एडिटमा जानुपर्नेछ। त्यसपछि रोटेटमा क्लिक गर्नुस्। सबै इमेजलाई चाहिँ तपाईले रोटेट गर्दै 16:9 को रेशियोमा राख्नुपर्ने छ है। यसरी हामीले सबैलाई राख्यौं। लास्टमा जानुस्, एन्डिङ अप्सन आउँछ, यो चाहिँ वाटरमार्क हो, यसलाई गएर डिलिट गर्नुस् है। डिलिट गरिसकेपछि स्टार्टिङमा जानुस्, थोरै ब्याक गर्नुस् अनि त्यसपछि एड अडियोमा जानु होला र एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र तपाईको मोबाइलमा भएको म्युजिकलाई यसलाई इम्पोर्ट गर्नुस्। यदि तपाईले पनि यो म्युजिक चाहिन्छ भने तपाईले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ डिस्क्रिप्सनमा लिंक राखिदिएको छु है। यदि तपाईले त्यसबाट डाउनलोड गर्न समस्या आइरहेको छ भने मलाई चाहिँ फेसबुकमा मेसेज छोड्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईले फेसबुकको लिंक डिस्क्रिप्सनमै भेट्न सक्नुहुन्छ है। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला र यति गरिसकेपछि हामीले चाहिँ फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं है। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.6 को ड्युरेसन राख्नुपर्ने छ भने तपाईले यसलाई चाहिँ 2.6 अनि त्यस्तै गरेर सेकेन्ड इमेजको ड्युरेसन रहेको छ हाम्रो 0.9 को ड्युरेसनमा रहेको छ है। र यस्तै गर्दै तपाईले 5 वटा इमेजहरु चाहिँ तपाईले 0.9 को ड्युरेसनमा राख्नुपर्ने छ। जस्तै मैले यो मिलाएर चाहिँ हाम्रो दुईटा भएछ अनि यो मिलाएर चाहिँ हामीले 3 वटा राख्ने छौं, 3 वटा अनि यो चाहिँ हाम्रो 4 वटा र 4 वटा राखिसकेपछि नेक्स्ट इमेज पनि हाम्रो 0.9 को ड्युरेसनमा राख्ने छौं, 5 वटा 0.9 र सेकेन्ड लास्ट रहेको छ यो चाहिँ हामीले 1.0 मा राख्ने छौं है र लास्टको इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.4 को ड्युरेसनमा राख्नु होला है। 2.4 राखिसकेपछि अब तपाईले यसमा चाहिँ एनिमेसन राख्नु पर्ने छ। एनिमेसनको लागि चाहिँ मैले चाहिँ यसमा साउन्ड चाहिँ म्युट गरेँ है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ, त्यही भएको कारणले म्युट गरेको हो है। अब चाहिँ हामीले यसमा एनिमेसन राख्नु पर्ने छ। त्यसको लागि तपाईले एनिमेसनमा जानु पर्ने छ अनि कम्बो एनिमेसनमा जानु होला। कम्बो एनिमेसनमा गइसकेपछि तपाईले सबभन्दा सुरुको इमेजमा चाहिँ तपाईले बाइसेक्ट 2 राख्नु पर्ने छ। यसलाई यसरी स्क्रोल गर्दै जानुस् र यहाँनिर बाइसेक्ट 2 भन्ने भेट्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस् र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा चाहिँ हामीले डिसर्ट लेफ्ट राख्ने छौं है। अब यसमा चाहिँ हामीले यसमा क्लिक गरौँ र बाँकी जति पनि इमेजहरु रहेको छ हामीले यसलाई पेन्डुलम 1 राख्ने छौं है। तपाईले यसलाई सबै इमेजलाई पेन्डुलम 1 राख्दै जानुस्। यसलाई पनि पेन्डुलम 1, हामीले प्राय सबै इमेजलाई पेन्डुलम 1 राख्ने छौं है। यति गरिसकेपछि अब तपाईले यसमा चाहिँ इफेक्टहरु राख्नु पर्ने छ। इफेक्ट राख्नको लागि तपाईले यो दुईटा इमेजको बीचमा आउनु होला। दुईटा इमेजको बीचमा गइसकेपछि तपाईले यसमा इफेक्ट राख्नु पर्ने छ। इफेक्ट राख्नको लागि हामी थोरै ब्याक आउने छौं र यो इफेक्ट तपाईले चाहिँ नराख्नु होला है। यो इफेक्ट भनेको चाहिँ हाम्रो म्युजिक इफेक्ट हो, त्यही भएर हामीले थोरै ब्याक आउने छौं र यसमा क्लिक गर्नु होला इफेक्ट अनि भिडियो इफेक्ट। भिडियो इफेक्टमा गइसकेपछि तपाईले यसमा हामीले भेट्न सक्छौं। जस्तै पार्टीमा गयौं है, पार्टीमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा रिप्पल भन्ने भेट्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुस् र यसलाई ओके मा क्लिक गर्नुस् है र यसको ड्युरेसन चाहिँ हामीले यसरी मिलाउनु पर्ने हुन्छ। फेरि यसलाई कपी गर्नुस्, तपाईले फेरि यसको ड्युरेसन मिलाउनुस् अनि कपी यहाँनिर चाहिँ मैले ड्युरेसन किन मिलाइन भन्दाखेरि यो इमेजको ड्युरेसन चाहिँ हाम्रो 0.9 थियो है, त्यो भएको कारणले पनि हाम्रो मिलेर आइराको हुन्छ र लास्टको इमेजको चाहिँ सेकेन्ड लास्टको इमेजको मिलेको छैन र हामीले फेरि कपी गर्नुस् र लास्टको इमेजको ड्युरेसन भन्दा पनि ड्युरेसनको इफेक्टहरु मिलेको थिएन है, मैले यति मिलाको र यति भइसकेपछि अब फेरि तपाईले यो दुईटा इमेजको बीचमा आउनुस् र भिडियो इफेक्टमा गएर यदि तपाईले
मोडमा क्लिक गर्नु होला। मोडमा क्लिक गरिसकेपछि तपाईले मेटरमा क्लिक गर्नुस् अनि ओके गर्नुस्। यदि तपाईले सबै इमेजमा चाहिँ मेटर इफेक्टहरु राख्न चाहनुहुन्छ भने चाहिँ फेरि हामीले जुन अघि नै रिपललाई यसरी कपी गरेका छौं त्यसरी तपाईले राख्न सक्नुहुन्छ। जस्तै कपी गरौँ, फेरि यसलाई यसको ड्युरेसन मिलाउनुस् अनि कपी गर्नुस् र फेरि यसको ड्युरेसन मिलाउनुस् र कपी, यसको ड्युरेसन पनि मिलाउनुस्, कपी गर्नुस्, फेरि यसको ड्युरेसन मिलाउनुस् र यसको ड्युरेसन पनि मिलाउनुस् र यसलाई कपी गर्नुस्। यसको ड्युरेसन यहाँसम्म रहेको छ है। अब चाहिँ हामीले प्रत्येक इमेजमा चाहिँ यसरी इफेक्टहरु आउनेछ र यति गरिसकेपछि यदि तपाईले सुरुको इमेजमा पनि मेटर इफेक्ट युज गर्न चाहनुहुन्छ भने कपी गर्नुस् र यसलाई चाहिँ हामीले यो साइडमा राखौं। मैले यहाँसम्म यसरी तन्काइदिएको है र हाम्रो ड्युरेसन यहाँसम्म रहेको छ। यसमा पनि तपाईले इफेक्ट राख्न सक्नुहुन्छ। यदि यो इफेक्ट राख्न चाहनुहुन्न भने तपाईले यसलाई हटाएर नेक्स्ट भिडियो इफेक्टमा गएर पनि तपाईले इफेक्टहरु लाउन सक्नुहुन्छ। यसमा यदि मोडबाट राख्न चाहनुहुन्छ भने मोडमा क्लिक गर्नुस् अनि यहाँबाट पनि यसरी राख्न मिल्यो र मैले चाहिँ बाहिर क्लिक गरेर थोरै माथि सार्यौं है। यसको ड्युरेसन फेरि यहाँसम्म मिलाउनु पर्नेछ। मैले यसमा एउटा एक्स्ट्रा इफेक्ट युज गरेको र फेरि भिडियोमा जानुस्। भिडियोमा गएर तपाईले फ्रेममा जानु पर्नेछ। फ्रेममा गइसकेपछि तपाईले अब लिड इफेक्टमा गएर क्लिक गर्नुपर्नेछ। लिड इफेक्ट मैले चाहिँ यो लिड इफेक्टमा सबै इमेजसम्म राख्नेछु फुल लेन्थमा लिड इफेक्ट युज गरिम है। यति गरिसकेपछि अब तपाईले सेभ गर्नुपर्नेछ। यो चाहिँ हाम्रो सेभ हुनेछ है र यसलाई चाहिँ हामीले फेरि सेभ गरिसकेपछि 9:16 को रेसियोमा राख्ने छौं है। तपाईलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला है। र अब चाहिँ हामीले डनमा क्लिक गर्छौं र फेरि न्यू प्रोजेक्टमा जानुपर्ने छ। भिडियोमा जानुस्, तपाईको भिडियो कुन चाहिँ हो त्यसमा क्लिक गर्नुस् अनि एडमा क्लिक गर्नुस् र हेर्नु त हाम्रो यो भनेको 16:9 को रेसियोमा छ। हामीले 9:16 को रेसियोमा त हाम्रो टिकटकको रेसियो हुन्छ है। त्यो भएको कारण हामीले फर्मेटमा जान्छौं, 9:16 को रेसियोलाई चुज गर्छौं र भिडियोमा क्लिक गर्नुस् अनि यसलाई फेरि एडिटमा गएर रोटेट गर्नुस्। रोटेट गरेर राख्न सक्नुहुन्छ र लास्टमा आउनुस्। यो चाहिँ हाम्रो एन्डिङमा वाटरमार्क रहेको छ, यसलाई क्लिक गर्नुस् र यसलाई चाहिँ तपाईले डिलिट गर्नुपर्ने छ र अब फेरि सेभ गर्नुस् है। तपाईले हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो हाम्रो च्यानल र त्यस्तै प्रतिक्रिया दिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरेर सपोर्ट गर्नु होला। भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक पनि थिच्न चाहिँ नबिर्सिनु।